यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। लाइफ न्यूज च्यानलमा गवाहीद्वारा सुसमाचार तथा क्रिस्टियानिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। भनी जय मसी, जय मसी। तपाईँलाई स्वागत छ लाइफ न्यूज च्यानलमा। धन्यवाद। तपाईँको नाम बताइदिनुहोस् न। मेरो नाम चाहिँ जमुना रोका। हजुर, घर कहाँ नि तपाईँको? मेरो चाहिँ पुरानो घर चाहिँ उता बेनी हो। अहिले हाल चाहिँ हामी यहाँ मालेपाटनमा बस्छौँ। हजुर, परिवारमा को को हुनुहुन्छ? परिवारमा चाहिँ मेरो 3 छोरा अनि मेरो श्रीमान, म गरेर 5 छौँ। अनि परिवारमा सबैजना विश्वासी कि हजुर एक्लै? परिवारमा चाहिँ 3 छोरा अनि म चाहिँ विश्वासी हुँ। ए, श्रीमानले चाहिँ विश्वास गर्नुहुन्न? गर्नुभएको। ए, प्रभुलाई पाउनु भएको कति वर्ष जति भयो? प्रभुलाई पाएको त लगभग चाहिँ यो 23 जति भयो। सुसमाचार चाहिँ मैले पहिला नै सानोमै सुनेको हो। त्यति बेला नै बेनीमै हुँदाखेरि सुन्नु भएको? होइन, यतै यहीँ पोखरामै सुनेको। अनि मेरो साथीको बाबाले चाहिँ मलाई चर्चहरू लानुहुन्थ्यो, हामी फुलबारी चर्च जान्थ्यौँ। अनि त्यसपछि चाहिँ कहिले कहिले जाने आउने गर्थ्यौँ। अनि हामी त्यति अनि म सानै थिएँ के अरे, अनि मेरो आमा बाबाले मलाई गाउँमा लानुभयो। गाउँमा गएपछि हामी त्यति अब चर्चहरू छैन गाउँमा, अनि त्यतिकै भयो मेरो। अब म त्यतिकै अब चर्चहरू जान पाइनँ। अनि पुरा प्रभुमा विश्वास गरेको भने चाहिँ 23 नै भयो। त्यो विश्वास गर्नुको कारण के थियो होइन? अनि कसले कसरी तपाईँलाई सुसमाचार सुनायो, कसरी प्रभुमा आउनुभयो, चर्च आउनुभयो, त्यो कुराहरू अलिकति विस्तारमा बताइदिनुहोस् त। म चाहिँ एकदमै हिन्दू परिवारको हो। अनि म चाहिँ एकदमै सानोमा एकदमै डराउने अनि मलाई धेरै गाह्रो परिवारमा एकदमै गाह्रो भयो। अनि सुसमाचार चाहिँ मैले बहिनीबाट पाएको हो, सुनेको हो भनौँ न, पछि चाहिँ आफ्नै बहिनी, हजुर, मेरो बहिनीबाट पाएको पछि चाहिँ। अनि सानोमा चाहिँ एकदमै परिवारमा अशान्ति थियो। अनि बाबा एकदमै रक्सी पिउने, खाना लाउनको एकदमै दुःख हामीलाई है। अनि शान्ति थिएन हाम्रो परिवारमा। मलाई चाहिँ एकदमै के अरे एउटा डरै डरमा त्रास त्रासमा हुर्किएँ म चाहिँ एकदमै। बाबाको डर लाग्थ्यो नि बहिनी तपाईँलाई? बाबा एकदमै रक्सी पिउनुहुन्थ्यो। अनि हामीमा बाबाले रक्सी खाएपछि आमालाई पिट्ने कुट्ने गर्नुहुन्थ्यो। अनि हामी चाहिँ मलाई चाहिँ एकदमै गाह्रो हुन्थ्यो बाबाको त्यो व्यवहार, आमालाई कुट्ने पिट्ने गरेको देखेर म चाहिँ सानैबाट एकदमै निराश थिएँ। अनि म मेरो बाबाको व्यवहार देखेर मलाई साह्रै दुःख लाग्थ्यो है। अनि म चाहिँ एकदमै त्यस्तै डरै डरमा चाहिँ जीव त्यो सानोमा त्यसरी नै बित्यो है। अनि बितेपछि अनि मेरो बाबा चाहिँ रक्सीहरू खाने, पिट्ने कुट्ने। अनि मेरो बाबाले कहिले पनि हामीलाई घरमा खानाहरू बनाएर दिनुहुन्थेन। अनि मलाई चाहिँ एकदमै बाबाको आमाको त एकदमै माया गर्नुहुन्थ्यो आमाले त, तर बाबाले चाहिँ हामीलाई कहिले पनि मायाहरू गर्नु भएन है। अनि मलाई एकदमै बाबाको मायाको एकदमै इच्छा लाग्थ्यो। मेरो बाबाले हामीलाई एकदमै माया गरे हुन्थ्यो भन्ने मलाई लाग्थ्यो। अरूभन्दा म धेरै फरक थिएँ। अनि मेरो बाबाले खानाहरू बनाएर दिनुहुन्थ्यो, मसँग हामीसँग कुरा गरे हुन्थ्यो होइन, अनि भाइ बहिनी हामीहरू थियौँ, कुरा गरे हुन्थ्यो भन्ने लाग्थ्यो। तर बाबाले त्यो व्यवहार गर्नु भएन। अनि म त्यसरी नै हुर्केँ। अनि हुर्के हुँदै हुर्किँदै गएपछि अनि म चाहिँ मेरो दाइ भाइहरू इन्डिया हुनुहुन्थ्यो, अनि दाजुभाइहरू नआएको कारण चाहिँ इन्डियामा लिन जाउन भन्नुभयो। अनि मैले सानोमा पढ्न नि पाइनँ है, म एकदमै गाह्रो भयो, मलाई पढ्न नि पाइनँ बाबाको त्यो व्यवहारले। अनि इन्डिया गयौँ। इन्डिया गएपछि इन्डिया जाने बेलामा म 14 थिएँ। अनि त्यहाँ गएर म एकदमै बिमारी भएँ। अनि बिमारी भएपछि अनि अब आमाले के भन्नुभयो भने त्यहाँ नि उपचारहरू गर्नुभयो दाइहरूले। अनि उपचार गरेपछि त्यहाँ कम भएन, अनि अब छोरीलाई चाहिँ नेपालै लिएर जाउँ किनभने यहाँ गाह्रो भयो भनेर आमाले फेरि यतै लिएर आउनुभयो। हामी गाउँ छोडेर आएका थियौँ, उता गएका थियौँ। अनि पछि यतै लिएर आउनुभयो। अनि त्यति बेला आमाले धेरै
फुक भागहरू गर्ने होइन, हेराउने चराउने अब छोरीलाई के भयो भनेर, अनि एकदमै धेरै हेराउने, अनि दबाईहरू पनि जडीबुटी दबाईहरू खुवाउने त्यस्तै गर्नुहुन्थ्यो। अनि अब त्यो कुखुराहरू काट्नुपर्ने होइन, त्यस्तो त्यस्तो के अब हेराउनु जाने चराउनु जाँदाखेरि त्यही नै आमाले हेराउनु त हुन्थेन, अन्त लानुहुन्थ्यो, अन्त लानुहुन्थ्यो। अनि अब कुखुरा लिएर आउनु, कुखुरा काट्नुपर्छ, तपाईँको छोरीलाई त एकदम त्यो दिन दशाहरू बिग्रेछ, त्यस्तो त्यस्तो भन्ने के। अनि त्यस्तो भनेपछि अनि आमाले सक्दो गर्नुभयो, अनि म त्यसरी नै हुर्केँ। अनि हुर्केपछि चाहिँ अनि मेरो विवाह भयो, अनि विवाह भएपछि अनि बाबाको त्यस्तो व्यवहार, अनि मेरो आमाले चाहिँ अब छोरीको बिहा गरिदिनुपर्छ भन्नुभयो। अनि मैले चाहिँ भो भन्न नि सकिनँ। मेरो श्रीमान पनि त्यति बेला चाहिँ मेरो आमाको हाम्रैमा आउने जाने गर्नुहुन्थ्यो, बाबाकोसँग चिनजानी थियो। अनि त्यसपछि चाहिँ त्यसरी मैले आमाको कुराहरूलाई काट्न सकिनँ भने म आमालाई एकदमै आदर गर्थेँ, इज्जत गर्थेँ मेरो आमालाई। मेरो आमा परिवारमा एकदमै बुझ्ने हुनुहुन्थ्यो मेरो बाबा त्यस्तो भयो भने। अनि मैले चाहिँ मेरो आमाको बोलीलाई एउटा आदर गरेर मैले बिहा गरेँ, अनि विवाह भयो। अनि मेरो श्रीमानको चाहिँ आमाले घर पनि हेर्नु भएन, एउटा के उहाँको परिवार के पनि त्यस्तो सल्लाह के पनि भएन। तर आमाले चाहिँ एउटा मेरो श्रीमानको एउटा बानीहरू अब उहाँलाई के मन पऱ्यो है, अब एउटा धेरै अलिक शान्त स्वभावको हुनुहुन्छ उहाँ चाहिँ। अनि त्यही भएर अनि त्यसरी नै बिहा गरिदिनु भयो, अनि यसरी बिहा भयो। अनि बिहा भएपछि नि पनि म बिमारी नै थिएँ कि, म एकदमै बिमारी हुन्थेँ। अनि म सानैबाट अब म एकदमै बिमारी, एउटा डराउने आत्तिने परिवारमा शान्ति नभएको, अनि म श्रीमानसँग बिहा गरेपछि नि अब बाबाको माया नपाएको नि त मैले। अनि मैले चाहिँ मेरो श्रीमानको एकदम माया पाउँछु होला भन्ने सोचेँ कि, त्यसरी सोचेँ। अनि तर मैले सोचेको जस्तो मेरो श्रीमानले मैले पाइनँ भनौँ न, उहाँको व्यवहार, उहाँको चाहिँ ड्राइभिङ पेसा थियो, अनि ड्राइभिङ पेसा भएको कारण उहाँ चाहिँ धेरै जस्तो बाहिर नै बस्ने होइन, बाहिर नै बस्ने खालि बाहिर नै बस्ने, अनि उहाँले चाहिँ यहाँ जान्छु वहाँ जान्छु नभन्ने, त्यस्तो भएपछि अनि एकदमै गाह्रो भयो। अनि छोरा जन्मियो, ठुलो छोरा जन्मियो, ठुला छोरा जन्मिएपछि फेरि माइलो छोरा जन्मियो, अनि म चाहिँ एकदमै टाउको दुख्ने मेरो है, पछि मलाई टाउको दुख्न गयो, एकदमै टाउको दुख्ने। अनि मलाई चाहिँ दुखिराख्ने टाउको टाउको चाहिँ मलाई त्यति बेलाबाट बिहा भएपछि मलाई टाउको दुख्न लाग्यो है। अनि टाउको दुख्न लागेपछि एकदमै गाह्रो भयो, टाउकोहरू दुख्ने, म घरमा कुरा गर्न नपाउने होइन, अब घरमा कोही पनि छैन, मेरो ससुरा सासूहरू पनि हुनुहुन्थेन, हामी उहाँहरूसँग बसेका थिएनौँ। अनि मलाई घरमा गर्ने कुरा गर्ने कोही पनि साथी भएन क्या मेरो, अब मेरो श्रीमान जहिले नै बाहिर बस्ने, म त एकदमै एक्लो महसुस भयो मलाई। अनि बच्चा पनि जन्मियो, बाबु दुइटा जन्मे, एकदमै रोएर बस्थेँ म चाहिँ, एकदमै रुन मन लाग्ने मलाई, खालि रुनै मन लाग्ने। अब माइत जाऊँ भने पनि बाबाको त्यस्तो व्यवहार छ नि त, म जान सक्दिनँ थिएँ, म एकदमै रोएर बस्थेँ। अब श्रीमानसँग भनौँ भने पनि श्रीमानले मेरो कुराहरू सुन्नुहुन्थेन कि, मैले उहाँलाई एकदमै सम्झाउँथेँ। अनि सानैबाट मैले मेरो अलिक सानै उमेरमा नै बिहा भयो, अनि मैले चाहिँ सम्झाउँथेँ, अनि सम्झाउँदा उहाँले मान्नु भएन, उहाँको व्यवहारहरूले देखेर नि मलाई धेरै चोट पऱ्यो, मलाई एकदम म एक्लो एकदमै मेरो कोही नरहेछ अब म भन्ने त्यस्तो आउने होइन, मलाई चाहिँ टाउको दुख्दै दुख्दा गयो। अनि श्रीमान को चाहिँ के भयो भने उहाँले चाहिँ अब गाडी चलाउने, अनि उता तालचोकतिर जाँदै गर्दा उहाँ एउटा मान्छेको एक्सिडेन्ट भएछ कि, अनि उहाँहरूलाई उहाँको गाडीद्वारा अरूको एक्सिडेन्ट भएछ, अनि त्यति बेला मेरो श्रीमान जेलमै बस्नु पऱ्यो। अनि म फेरि सुत्केरी नै छु, मेरो माइलो छोरा जन्मेछ, म सुत्केरी नै छु, अनि एकदमै अब एकदमै गाह्रो के, म अब कोसँग भन्ने होइन, प्रभु नि मैले त्यति बेला चिनेको थिइनँ, म त्यति बेला हिन्दू नै थिएँ, पहिला सुसमाचार सुने पनि मैले प्रभुलाई चिनेको थिइनँ के। अनि त्यस्तो भयो, अनि म चाहिँ एकदमै गाह्रो भयो, अब श्रीमान त्यस्तो जेलमा पर्नुभएको छ, म अब टाउको दुखेछ। मलाई चाहिँ कस्तो हुन्थ्यो भने एकदमै त्यो दिउँसै उज्यालो भए पनि मलाई चाहिँ पुरै अन्धकारले छोपे जस्तो हुन्थ्यो क्या, मलाई यस्तो अँध्यारोमा कहाँ कहाँ छु भने जस्तो हुने है मलाई। अनि त्यस्तो भयो, अनि त्यस्तो भएपछि अनि मेरो बहिनी चाहिँ चर्च जान्थे त्यति बेला, मेरो माइली बहिनी, हामी तिनजना दिदी बहिनी छौँ। अनि बहिनीले चाहिँ जाऊँ न दिदी चर्च भनेर मलाई प्रभुको बारेमा बताएँ है। अनि म पनि एकदम, अनि त्यति बेला पनि आमाले मलाई हराउने मान्छे ल्याएर घरमा के फुकफाक गरेर अनि कुखुरा काट्नुपर्छ भनेर त्यति बेला पनि कुखुराहरू काटेर है, अनि उहाँ त्यो हराउने मान्छेले चाहिँ जन्तर बनाएर लगाइदिनु भएको थियो कि, यो जन्तर लाउनुपर्छ भन्नुभएको थियो। अनि त्यो जन्तर के गर्थेँ भने चाहिँ मेरो बहिनी के अरे बाहिर जाँदा मैले त्यो जन्तर लाउँथेँ, अनि अरू बेला चाहिँ मैले खोलेर राख्थेँ कि डरले होइन, त्यस्तो गर्थेँ।
अनि मलाई सुसमाचार नि सुनेको बहिनीले एकदम कराउने थियो, जनतार फाल्नुपर्छ नभने कहाँ निको हुन्छ त नि भन्ने होइन, मलाई त्यस्तो गर्ने फेरि होइन जनतार त लाउनै पऱ्यो नि एउटा सुरक्षाको लागि भन्ने फेरि त्यस्तो आउँथ्यो। अनि पछि एकदम साह्रै कडासँग भन्ने बहिनीले ल त भने मैले सबै फालिदिएँ है, सबै फालिदिएँ एकदमै टाढा जनतार फालिदिएँ। अनि मलाई भित्रबाट के आयो भने चाहिँ म यतातिर सबै कुरा त बुझिनँ तर म यतातिर गएँ भने चाहिँ अब पक्का निको हुन्छु भन्ने भित्रबाट आयो कि मलाई होइन, त्यस्तो आयो। अनि त्यसपछि आमाले मलाई लिएर जानुभयो, चर्च लिएर जानुभयो। अनि आमाले मलाई लाँदा लाँदै चाहिँ उहाँले पनि प्रभुलाई अनि विश्वास गर्नुभयो है। अनि मलाई त्यसरी लिएर जानुभयो, उता मेरो श्रीमान फेरि जेलमा नै हुनुहुन्छ। अनि त्योभन्दा अगाडि के भयो भने त्योभन्दा अगाडि पनि लामालाई देखाउन लानुभएको थियो कि, उता रामघाटतिर एउटा लामा हाम्रै गाउँको हुनुहुन्थ्यो। अनि देखाउन जाँदाखेरि म जाँदैथेँ, म हिँड्न नसक्ने अवस्थामा थिएँ। अनि आमाले मलाई लाँदै हुनुहुन्थ्यो। अनि लाँदै गर्दाखेरि के भयो भने ठ्याक्क मैले चाहिँ अगाडि चाहिँ क्रुसलाई देखेँ कि, यसरी प्रभु यसरी रे क्रुसमा यसरी टाँगिनु भएको होइन, त्यो दर्शन के अहिले बुझ्दै आउँदा दर्शन रहेछ। अनि मैले त्यसरी क्रुस बाटोमा हिँड्दाखेरि हजुर म जाँदैछु उता हेराउन जानको लागि गुम्बामा जाँदैछु, आमाले लाँदै हुनुहुन्छ बाटोमै देख्नुभयो। त्यही बेला चाहिँ मैले म हिँड्दै गर्दाखेरि चाहिँ ठ्याक्क यस्तो क्रुसमा चाहिँ एकजना व्यक्ति यस्तै क्रुसमा चाहिँ यस्तो टाँगेको देखेँ कि मैले। अनि म के होला भन्ने भयो। अनि त्यो भन्दै त्यो देख्दै गर्दा प्रभुले म भित्र काम गर्नुभयो रहेछ कि है, अहिले बुझ्दै गर्दाखेरि। अनि त्यस्तै भयो। अनि त्यही अनि आमाले त्यसरी लाँदा लाँदा लानुभयो त्यहाँ, उहाँ चाहिँ अगुवाहरूले हाम्रो गुरुबाले प्रार्थना गरिदिनु भयो। मैले उहाँको नाम त अहिले बिर्सेँ। अनि त्यसरी म चर्च गएँ, रामघाट चर्च गएँ। रामघाट चर्च गएपछि चाहिँ मलाई एकदमै रुन आयो क्या, म एकदमै रोएँ। मलाई यति गाह्रो थियो, म पीडा थियो नि त, म एकदमै पीडामा थिएँ, कष्टमा थिएँ है, एकदमै डर थियो मलाई। अनि म कोही मरेको भने म सुन्न नसक्ने, कोही बिमारी भयो भने म सुन्न नसक्ने, एकदमै आत्तिने कि त्यो घटनाहरूले, म एकदमै आत्तिने थिएँ है। अनि त्यसै म त्यस्तो गर्दा गर्दै अनि के अरे त्यसरी गएँ। अनि गएपछि मलाई एकदमै रुन आयो, मैले प्रभुलाई एकदमै नजिकबाट महसुस गरेँ त्यो दिनमा। अनि सबैजनाले हात उचालेर उठेर आराधना गर्नुहुँदो रहेछ, म चाहिँ उठ्न नि सकिनँ। अनि म कहिले उठ्ने होला है, यसरी आराधना गर्ने होला हात उचालेर भन्ने मैले सोच्ने गर्थेँ है। अनि म उठ्थेँ तर बिस्तारै म आराधना गर्थेँ। मेरो दुइटा छोरालाई म लिएर गएँ, यसरी लाँदै गरेँ। अनि प्रार्थनाहरू गरिदिनु भयो, अलिक मलाई निको भयो, एकदमै शान्ति भयो क्या, मलाई एकदमै शान्ति आनन्द भयो मलाई। अनि उज्यालो अलिकति त्यस्तो अँध्यारो जस्तो हुन्थ्यो है, एकदमै दिउँसो अन्धकारले ढाके जस्तो हुन्थ्यो। अनि त्यो दिनमा त मलाई भित्र त एकदम उज्यालो जस्तो नै भयो, मलाई आनन्द नि मिल्यो। अनि त्यसरी जाँदै गरेँ जाँदै गरेँ। अनि जाँदै गर्दा अब टाउको त दुखिरहेछ मेरो होइन, अब दुख्दै गर्दाखेरि चाहिँ अनि मेरो माइजूले के भन्नुभयो भने अब जचाउन जानु पऱ्यो भन्नुभयो। अनि जचाउन जाँदाखेरि चाहिँ जचाउन गएँ, त्यति बेला मानिस रोग है भनेर भन्नुभयो डक्टरले। त्यहाँबाट मैले दबाई खान लाएँ। अनि दबाईहरू खाएपछि नि पनि अलिकति कमहरू हुँदै गयो, कमहरू हुँदै गयो, अनि कम त भयो तर पुरा चाहिँ मलाई निको भएन कि। म धेरै वर्ष दबाई खाएँ प्रभुमा आएर, नि मैले धेरै वर्षसम्म लगभग मलाई 12-13 वर्षसम्म मैले दबाई टाउको दुखाएको, टाउको दुखाएको, कहिले कहाँ जचाउने, कहिले काठमाडौँ जचाउने, कहिले कहाँ जाने, कहिले कहाँ जाने होइन, म चाहिँ कहिले गण्डकी अस्पताल जाने, कहिले यता न्यु रोडतिर जाने, कहिले पोखरा अस्पतालतिर जाने। मेरो त रुपियाँ पैसा त सबै श्रीमानले कमाएको रुपियाँ पैसा मेरो सबै दबाईहरू मैले गरेर सिद्धाएँ सिद्धाएँ। अनि त डक्टरले के भन्नुभएको थियो भने निको हुन्छ भनेर भन्नुहुन्थ्यो। निको हुन्छ भनेपछि म चाहिँ चाँडो चाँडो गएर दबाई छिट्टो खाएर अब निको हुन पऱ्यो भन्ने मलाई चाहिँ त्यो लाग्थ्यो कि, किनभने प्रभुलाई मैले अझै पनि राम्रोसँग एउटा व्यक्तिगत मेरो अझै पनि एउटा ऊ थिएन भनौँ न, गहिरो सम्बन्ध प्रभुसँग थिएन। अनि डक्टरतिरै मेरो भरोसा डक्टरतिरै गयो। अनि गएपछि चाहिँ त्यस्तो हुँदै गयो। अनि एकदमै गाह्रो थियो त्यति बेला दबाईहरू खाँदै। अनि पछि आएर के भयो भने डक्टरको दबाईले नै मेरो मलाई काम गरेन है, मलाई चाहिँ त्यो डक्टरको दबाईले पनि मलाई निको भएन। मलाई त झन् एकदमै अब त्यो सिटी स्क्यान गर्छ गर्नुपर्छ भनेर डक्टरले भन्नुभयो। अनि मैले सिटी स्क्यान नै गरेर हेरेँ, त्यो गर्दा पनि रोग के पनि छैन, पत्ता लागेन, तर दुखिरहेछ फेरि आफूलाई होइन, दुखिरहेछ एकदमै। मलाई के हुन्थ्यो भने मर्नु मन लाग्ने मलाई,
एकदमै मर्नु मन लाग्ने मर्ने योजना मात्रै बनाउँथेँ मैले. अब कहाँ गएर मर्ने होला, पहिल्यैबाट मर्ने योजना बनाउँथेँ टिनेज अवस्थामै, किनभने घरमा शान्ति थिएन नि त. अनि म चाहिँ कहाँ जाने होला, कहिले खोलातिर गयो भने खोलातिर आज त म घर फर्केर आउन्न, म खोलातिरै बगेर मर्छु भन्थेँ कि है. त्यस्तो मनमा आउँथ्यो. तर प्रभुलाई धन्यवाद, अहिले सम्झिँदै गर्दा प्रभुले मलाई मर्न नदिनु भयो रहेछ भन्ने लाग्छ है. एकबाट त डोको तल राखेर अब आमा नगएको बेलामा झुन्डिनु पऱ्यो भनेर क्या, त्यस्तो पनि गरेर बिहान हुँदै त्यस्तो ऊ गरेँ, त्यस्तो गरेँ. अनि तर त्यति बेला नि कसो कसरी म बाँचेँ भनौँ न, प्रभुले बचाउनु भयो. अनि त्यस्तरी एकदमै त्यस्तै थियो, गाह्रो थियो. अनि पछि त दबाई खाँदै खाँदै अब डक्टरको दबाईले नै काम गरेन मलाई त एकदम है. चर्च त गइरहेको छु फेरि, चर्च त जान्छु, वचन पनि सुन्छु, तर मैले वचनहरू बाइबलहरू अध्ययन गर्थिनँ कि. अब आफ्नो व्यक्तिगत अध्ययन प्रभुसँग बसेर समयहरू मैले बिताएको थिइनँ. जानेर आउने मात्र भयो. प्रभु हुनुहुन्छ भन्ने त थाहा छ, प्रभुले यस्तो शक्तिशाली काम गर्नुहुन्छ भन्ने कुरा अझै पनि मैले बुझेको थिइनँ कि. अनि त्यसरी दबाईहरू खाँदै गर्दा अब दबाई चाहिँ नहुने भयो, मलाई दबाईले नै निको नहुने भयो. अब जति दबाई खाए पनि मलाई कम नै हुँदैन. यत्रो वर्ष म दबाई खाइसकेँ, मेरो पैसा सबै सिद्धिसक्यो, अझै पनि मलाई त कम हुँदैन. अनि म त एकदमै गाह्रो भयो कि. अनि पछि म एकदमै गाह्रो भयो, मेरो शरीरमा अरू पनि रोगहरू थियो, मेरो थाइरोइड थियो, डाक्टरले थाइरोइड छ भने भन्नुभयो, अब टाउको दुख्ने भयो. अनि मेरो पाठेघरको सम पनि बिमारी थियो, एकदमै धेरै रोगहरू थियो. अनि मलाई स्थान गर्नु पनि एकदमै गाह्रो, त्यहाँ गिर्खाहरू भएपछि चाहिँ होइन, गिर्खाहरू भयो अब एकदमै गाह्रो, म त लास्टमा पुगिसकेँ. अनि श्रीमानलाई भन्दाखेरि श्रीमानले सुन्दै नसुन्ने होइन मेरो कुराहरू. पहिला त उहाँले त अब जो लानुहुन्थ्यो उपचार गर्नलाई, पछि चाहिँ उहाँले चाहिँ अब यो यस्तै हो कि भनेर हो कि क्या हो छोडिदिनु भयो मलाई त, वास्तै गर्न छोडिदिनु भयो. अब झन् पहिला त त्यति घर नआउने मान्छे, उहाँ त झन् अब होइन आफ्नै सुट अनि टिनटिन्ना बच्चाहरू छन् साथमा, त्यस्तो हुने अब म कसलाई पुकार गर्ने त है. अनि म त एकदमै निराशहरू आयो. त्यसपछि चाहिँ एकदमै अब म दबाईले नि भएन के गर्ने. अनि मेरै चर्चको एउटा बहिनीलाई मैले सीताललाई लिएर गएको थिएँ, जाउँ न मलाई यस्तो यस्तो भयो भनेर मलिपाल लिएर जानुभयो मेरो स्थान चेक गर्नको लागि. अनि त्यहाँ डक्टर हुनुहुन्थेन, मसँग पैसा पनि थिएन कि. उहाँले जाउँ न दिदी मसँग छ, म तपाईँलाई चेकअप गरिदिन्छु भनेर एकदमै वास्तव गर्नुभयो है. अनि लिएर जानुभयो, लिएर गएपछि हामी डक्टर भेटेनौँ. अब के गर्ने, म त टाउको पनि त्यस्तै दुखिरहेको छ, सबै कुरा समस्याले घेरेछ. फेरि श्रीमान एकदमै रक्सी पिएर हिँडिरहनु भएछ होइन, त्यस्तो भयो मलाई. अनि अब म के गर्ने भन्दाखेरि मेरो उपाय कहीँ पनि छैन भयो नि त. म त अब डक्टर कहाँ जान पनि सक्दिनँ म त है. त्यसपछि म के भयो, अब कस्तो हुन्थ्यो भने एक दिन दबाई खाएन भने चाहिँ अब मलाई के हुन्छ भन्ने हुने के. मलाई फेरि मलाई 2 वर्षसम्म इमर्जेन्सीमा लगेको छ मेरो बाबुले अनि एउटा दिदीले है. त्यसरी त्यहाँ गयो भने केही पनि देखिनँ. अनि त्यही भिटामिनहरू चढाएर पठाइदिने, हातै नचल्ला जस्तो भयो मेरो त, यो हातै चलेन त्यस्तो भयो. अब म डक्टर कहाँ जान पनि सक्दिनँ है, अब म के गरौँ भनेर म एकदमै रोएँ, म एकदमै रोएँ. अनि त्यसपछि म चाहिँ एकदमै अब के गर्ने, मेरो लागि कहीँ उपाय छैन भनेर म चाहिँ एकदमै परमेश्वरको वचन पढ्न लाएँ त्यहाँबाट. अनि मैले मर्कुसको 5:21 पढ्न लाएँ. के अरे त्यहाँ चाहिँ आइरसको छोरी प्रभुले जीवित बनाउनु भएको छ, अनि 12 वर्षसम्म रगत भएको स्त्रीलाई प्रभुले निको पार्नु भएको छ. अनि त्यो खण्ड मैले एकदमै पढेँ. जस्तै डक्टरले चाहिँ दिनमा तपाईँले 4-5 दबाई खानु भनेर उहाँको एउटा ट्याममा दिनुहुन्छ नि त, त्यसरी चाहिँ म चाहिँ परमेश्वरको वचन पढ्न लागेँ क्या. मैले अब घरमै परमेश्वरको वचन बिहान पढेँ, चर्च जाँदा पनि म पढ्थेँ, पहिल्यै घर म पढेर बस्थेँ. मेरो औषधि मैले प्रभुको वचन लिएँ. अनि लिएपछि म एकदमै दिनमा 4-5 कति हुन्छ होइन, कति सम्झिन्छु, मैले त्यसरी पढेर बसेँ कि. दिनकै पढ्थेँ त्यही खण्ड, त्यही खण्ड मैले पढ्थेँ. अनि म लेखेको पनि राखेको थिएँ, यो समयमा मैले चाहिँ यो परमेश्वरको वचन पढेको भनेर औषधिको रूपमा चाहिँ मैले लिएर यसरी पढ्दा म लगभग 1 वर्ष हुन लागेछ. अनि म निको भएँ कि. म अब कुनै डक्टर कहाँ जान पनि परेन है. अनि म राति निन्द्रा नै लाग्थ्यो. अब मलाई त्यति बेला एउटा निन्द्राको दबाई दिनुहुँदो रहेछ. अनि निन्द्राको दबाई खाएपछि फेरि म एकदमै निन्द्रा लाग्ने, फेरि निन्द्रा लाग्ने, बच्चा कदा गर्ने मलाई मतलब छैन होइन. मलाई चाहिँ एकदमै निन्द्रा लाग्ने, कसैसँग बोल्न मन नलाग्ने, कुरा गर्न मन नलाग्ने, मलाई एकदमै झिझो लाग्ने है. अब मान्छेहरूसँग घुलमिल हुन नसक्ने, अब मान्छेको अनुहारमा तल म यस्तरी माथि हेर्न सक्दिनँ थिएँ, तल हेर्थेँ कि. एउटा एकदमै डरले थिचेर, निराशले, गरिबीले थिचेर आएको हो नि त म त. अनि मलाई हाम्रो घरमा एउटा राम्रो शिक्षा थिएन, हाम्रो बाबाहरू
प्राय त्यस्तै रक्सी पिउने कल झगडा गर्ने होइन सबै फ्यामिलीमा नै त्यस्तो हुनुहुन्थ्यो कि त्यस्तोबाट आएको अनि अब श्रीमान यता बिहा भएर पनि मैले श्रीमानको सपोर्टहरू पाएन नि त मलाई मनको कुरा भन्न पाएन भएपछि त म त एकदमै थिल्लिएर थिचिएर त्यस्तो भएको अनि प्रभुको वचन पढेँ राति पनि मलाई 3 बजेसम्म निन्द्रा लाग्दैन थियो कि निन्द्रै नलाग्ने अनि बिहान उठे अनि खाना बनाउनुपर्छ बच्चाहरूलाई त होइन कसले बनाउने बच्चाहरू सानसानै छन् कान्छ नि कान्छ छोरा नि जन्मियो अनि म त्यसरी नै राति 3 बजेसम्म कुरा गर्दै प्रभुको वचनहरू प्रभुको वचन मनन गर्दै म सुत्थेँ कि अनि म निदाउँदो रहेछ है अनि एकदमै दुखिरहन्थ्यो टाउको एकदमै दुखिरहन्थ्यो अनि त्यति बेलाको कुरा अनि त्यही विचारको कुरा अनि त्यसरी दुख्दा दुख्दै चाहिँ अनि मलाई चाहिँ धन्यवाद भन्थेँ कि प्रभुलाई मैले चाहिँ दाउदले लेखेको भजन सङ्ग्रह 34 एक पद जस्तै दाउदले भनेका छन् कि हर समय म प्रभुको प्रशंसा गर्छु भनेर भनेको छन् नि त अनि म त्यही वचनहरू मनन गर्दा एकदमै धन्यवाद भन्दा म निदाउँदो रहेछु प्रभुलाई अनि त्यसपछि म एक दिन उसको एउटा बुक पढ्दै थिएँ डेभिड प्रिन्सको बुक पढ्दै थिएँ अनि त्यो किताबमा चाहिँ भूतात्मा कसरी निकाल्ने परमेश्वरले चाहिँ कसरी छुटकारा दिनुहुन्छ भूतात्माले कसरी काम गर्छ भन्ने कुराहरू चाहिँ मैले पढ्दै थिएँ अनि भूत त्यति बेलासम्म मलाई भूतले यसरी काम गर्छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन अनि यो टाउको दुख्ने पनि एउटा यो माइग्रेन पनि एउटा दुष्ट आत्माद्वारा आक्रमण भएको भन्ने पनि थाहा थिएन कि अनि त्यसपछि त्यो किताब पढ्दै थिएँ अनि पढ्दै गर्दा त मलाई त एक दिन त भोमिट आयो उल्टी आयो मलाई कहिले पनि जति टाउको दुख्यो नि मलाई उल्टी नहुने के उल्टी नहुने दुख्ने एकदमै दुख्ने खटाउन नसक्ने हुने दबाई खाँदा पनि कम नहुन्थ्यो नि त अनि त्यसरी एक दिन चाहिँ भोमिट भयो अनि मबाट चाहिँ मैले चाहिँ यसरी भोमिट गरेँ अनि अलिकति भोमिट भयो अनि पछि यस्तो त्यहाँबाट मलाई कम हुँदै गयो अनि मैले अहिले यो दिनमा के बुझेँ भने चाहिँ त्यहाँबाट मबाट दुष्ट हातमा चाहिँ निस्केर गरेछ भन्ने थाहा भयो क्या मलाई त्यहाँबाट कम हुँदै गएँ म प्रभुको उपस्थितिमा बस्दै गएँ अनि एकदमै त्यसपछि चाहिँ अनि एकदमै जीवन पनि रमाइलो लाग्न लाग्यो म चाहिँ आफूलाई कस्तो थियो भने म पढि लेखेको छैन म गरिब हो म यस्तो मैले आफूलाई त्यो सोच्थेँ अनि जब प्रभुको वचन यसैया 43 चार पदमा चाहिँ त चाहिँ मेरो दृष्टिमा बहुमूल्यको छस् भनेर त्यो वचन भेटाएँ मैले फेरि भेटाएपछि त मलाई त एकदमै रमाइलो लाग्यो ओहो म त प्रभुको दृष्टिमा त यति बहुमूल्यको रहेछु मान्छेले मलाई बहुमूल्य सोच्ला या नसोच्ला मलाई के फरक पर्छ र होइन मलाई भन्ने भयो अनि एकदमै रमाइलो लाग्यो त्यसपछि मलाई एकदमै त्यसरी त्यो वचनद्वारा प्रभु बोल्नुभयो अनि बोलेपछि चाहिँ म निको हुँदै गएँ अझै पनि कति कुरा प्रभुको बुझेकै छैन है म त सिक्दैछु बुझेकै छैन अनि फेरि यो लकडाउन भयो अनि लकडाउन भएपछि के भयो भने त्योभन्दा अगाडि मेरो छोरा कुलतमा पऱ्यो कि मेरो छोरा कुलतमा परेको रहेछ मेरो छोरालाई मैले राम्रोसँग त्यति बेला प्रभुको वचनहरू सिकाउन पाइनँ अनि म आफै बिमारी थिएँ हेरविचार गर्न पाइनँ छोराको है अनि छोरा चाहिँ सङ्गतले गर्दा कुलतमा परेको रहेछ अब हाम्रो घरमा चाहिँ अब छोराहरूलाई पनि एकदमै छोराहरू एकदम बुझ्ने थिए किनभने बाबाको व्यवहारहरू छोराले देखिरहेको थिएन उनीहरूलाई एकदमै आर्थिक अवस्थाको अब कति कुराहरू खाँचो थियो आमा एउटा बिमारी मलाई फेरि घाममा निस्किन नहुने केही कामहरू गर्न नहुन्थ्यो नि त पहिला अनि छोराहरू अब दुई चार पढ्दै काम गर्दै हो कि मेरो छोराहरू अनि त्यस्तो गर्दा गर्दै छोरा कुलतमा परेछ काम गर्ने अब आफै कमाउने होइन त्यस्तो गर्दा गर्दै नराम्रो सङ्गतमा परेछ अब पहिला त मलाई थाहा भएन अब छोराले जेठो छोराले थाहा भए पनि नभनेको रहेछ किनभने मम्मीलाई गाह्रो हुन्छ मम्मी यस्तो छ भनेर होला नि त नभने रहेछ त ऊ चाहिँ भित्रभित्रै रुँदै प्रार्थना चाहिँ गर्दो रहेछ कि है अब त्यस्तो रहेछ छोरा ठुलो छोरा अनि सुनेको रहेछ अनि त्यस्तो भयो छोरा फेरि एकदमै त्यस्तो भयो फेरि मलाई म त निको भएँ तर छोराबाट मलाई एकदमै फेरि गाह्रो भयो अब छोरा एउटा जवान छोरा त्यसरी हिँड्दाखेरि त आमालाई त कस्तो हुन्छ नि त है अनि मलाई एकदमै पिर पऱ्यो अनि मैले छोरालाई सम्झाएँ बाबु तिमी यसरी हिँड्नु हुँदैन भनेर म अब म त सानैबाट एउटा बाबाले रक्सी खाएको देखेको कुटपिट गरेको देखेको अनि छोराले त्यस्तो भएर हिँड्दा त मलाई झन् ऊ भयो कि अब मेरो छोरा जवान अवस्थामा यस्तरी हिँडेछ मेरो छोराको भविष्य के होला भनेर मलाई एकदमै ऊ भयो गाह्रो भयो तर त्यति बेलासम्म नि अझै अब कसरी प्रार्थना गर्नुपर्छ भन्ने कुरा अझै पनि गइरहेर बुझेको थिइनँ प्रभुसँग है अनि त्यसपछि छोरा त्यस्तो हुँदै गर्दा म सम्झाएँ छोरा कति टेरेन कि अब हुन्छ मम्मी खान्न म हिँड्दिनँ भन्ने झन् छोरा कुलतमा पऱ्यो यति साह्रो नसामा डुबेँ छोरा है यो लकडाउनमा
अनि बाबा चाहिँ धेरै नै बाहिर बस्ने मैले बाबालाई त्यसपछि मेरो श्रीमानलाई म भन्नै छोडे है कुराहरू भन्नै छोडे अनि म एकदमै प्रभुसँग रोएँ प्रार्थना गरेँ अब म कहाँ लाने मेरो छोरालाई यस्तो भएर हिँडेछ अनि अब अर्काको ठाउँमा बसेको छ अनि दुईवटा दाजुभाइलाई दाइ र भाइलाई एकदमै गाह्रो भयो त्यो बेला चाहिँ अनि मैले एकदमै छोराको लागि प्रार्थना गरेँ अनि म मरुक्सको 5 अध्याय पढ्दै थिएँ पढ्दाखेरि त्यहाँ एउटा भूत लागेको मानिस छ है त्यो मानिस चाहिँ एकदमै के अरे ऊ चाहिँ एउटा नाङ्गै बस्ने एउटा साङ्लाले बाँध्दा पनि त्यसलाई नसक्ने त्यस्तो अवस्थाको व्यक्तिलाई चाहिँ प्रभुले छुटकाएर दिएर ऊ सधैँ मनको भएको वचन मैले पाएँ त्यो वचन देखाउनु भयो प्रभुले अनि प्रभुले मलाई यस्तै चढ्नको 13 पत्नी देखाउनु भयो तेरो सबै छोराहरू परमप्रभुबाट सिकाइनेछ तेरो छोराछोरीले ठुलो शान्ति मिल्नेछ भन्ने वचन देखाउनु भयो अनि म एकदमै छोराको लागि प्रार्थना गर्न लागेँ है म एकदमै छोराको लागि प्रार्थना गर्न लागेँ छोरा अब छुटकारा होस् भनेर अनि छोराको लागि प्रार्थना गरेँ छोरा त्यसरी नै हिँडिरहेछ अनि छोरा चाहिँ एकदमै बिहान पनि खोज्न जान पनि बेलुका पनि छोरालाई खोज्न जान पनि एउटा स्त्री एउटा आमा मान्छे मैले श्रीमानलाई भने छोरा यस्तो भएर हिँडेको छ भन्दाखेरि श्रीमानले वास्तै गर्नु भएन किनभने आफै पिउनुहुन्थ्यो नि त उहाँ आफै पिउनुहुन्थ्यो उहाँले वास्तै गर्नु भएन तर मेरो आमाको मन चाहिँ मानेन म राति पनि खोज्न हिँडेँ दिउँसो फेरि छोरा एकदमै नसामा डुबेछ म बोकेर ल्याउन सक्दिनँ है बोकेर ल्याउन सक्दिनँ छोरालाई के गर्ने अब एउटा आमाको हृदय होइन कहाँ के हुन्छ कि भन्ने अनि त्यसपछि हामीले छोरालाई अनि छोरालाई चाहिँ मैले सुधार केन्द्रमा नै राखेँ सुधार केन्द्रमा राखेँ सम्हाल्न सकिएन छोरालाई 3 महिना जस्तै राखेँ अनि त्यति बेला पनि छोरा त्यहाँ बसिन्जेल त छोरा राम्रै नै भयो भनौँ न खाएन अब हिँड्न नि पाएन नि त पछि आएपछि फेरि छोरा त्यस्तै भएर हिँडेको छ अनि म चाहिँ यति प्रभुसँग रोएँ हन्नको प्रार्थना सुन्ने प्रभु जसरी हन्न पनि त प्रभु कहाँ गएर रोएँ नि त अनि आफ्नो कुराहरू प्रभुलाई भने उसको सौताले कति दबाउँदाखेरि चाहिँ उनी हन्न चाहिँ उहाँ गएर प्रभु परमेश्वर कहाँ गएर रोए अनि म नि वचन सम्बन्धी प्रभुसँग प्रार्थना गर्दै प्रभु मेरो छोरालाई छुटकाएर दिनुहोस् भनेको छु प्रार्थना गरेको छु फेरि घरको कामहरू पनि गर्नु पऱ्यो अनि म एकदमै म त्यो समयहरूमा राम्रोसँग सुत्न नि पाइनँ मेरो दिनको समय पनि छोराको लागि प्रार्थना गर्थेँ रातको समय छोरा दिउँसै खाएर आउँथ्यो बिहानै खाएर आउँथ्यो है त्यस्तो भयो छोरा अनि म एकदमै प्रार्थना गर्दै प्रार्थना गर्दै प्रार्थना गर्दै बसेँ यति साह्रो आँसुहरू बग्यो कि रुँदा रुँदा त एक दिन त रगतै आउला जस्तो भयो छोराको लागि त्यतिसम्म प्रार्थना गरेर आँसुहरू बगाएँ अनि प्रभुलाई धन्यवाद होस् अनि परमेश्वरले मलाई त्यो एउटा अनि वचनहरू पढ्न लाएँ एकदमै वचन एकदमै पढ्थेँ त्यसपछि म कस्तो हुन्थ्यो भने एकदमै पीडाले सहन नसकेर छोराको त्यो अवस्थाले सहन नसकेर म चाहिँ आराधना गरेर बस्थेँ अनि बाइबल पढ्थेँ एकदमै बाइबल पढ्थेँ मेरो चिन्ताहरू हटाउनको लागि त्यति बेला चाहिँ बाइबलहरू पहिलाको भन्दा धेरै बाइबल पढ्न लाएँ मैले अनि प्रभु बोल्नुभयो परमेश्वरको मानिसहरू पनि त एउटा मोसाहरू एलियाहरू पनि त उजाड स्थानमा भएर जानुभयो रहेछ नि त त्यो बेला प्रभुले उनीहरूलाई उहाँहरूलाई सहायता गर्नुभएको अनि हन्नाहरूलाई रुथहरूलाई नोआमीहरूलाई अनि प्रभु वचनबाट बोल्न लाउनु भयो मलाई अब मलाई एकदमै विश्वास भयो कि प्रभुले चाहिँ उनीहरूको जीवनमा काम गर्ने परमेश्वरले मेरो परिवारमा नै काम गर्नुहुन्छ भनेर अनि यसरी प्रार्थनामा धेरै समयहरू बिताएँ अनि छोरालाई धेरै सम्झाउने गर्दै गर्दा त्यसरी छोरा चाहिँ एउटा छोराको लागि पश्चाताप्ने गरेँ मैले कति पुर्खाहरूको पापहरू मेरो आफ्नो गल्तीहरू मलाई के लाग्थ्यो भने अब म विश्वास गरेको छु प्रभुमा अनि म स्वर्ग गइहाल्छु नि त मेरो त्यस्तो सोच थियो कि अब स्वर्ग गइहाल्छु मैले त केही नै गर्नु पर्दैन प्रभु यीशु ख्रीष्टले नि त मेरो लागि दाम तिर्नु भएको छ भनी लाग्थ्यो कि म त्यसरी नै जाने आउने चर्चहरू जाने आउने गर्थेँ तर मैले चाहिँ त्यो बेला एकदमै प्रभुले मलाई पश्चाताप गर्ने कुराहरू देखाउनु भयो मैले गरेको पाप मेरो श्रीमानले गरेको मेरो सासू ससुराले होइन मेरो पुर्खाले गरेको पाप मैले एकदमै पश्चाताप गरेर मैले प्रार्थना गरेँ अनि मेरो छोरा पनि मेरो छोराको लागि पनि अब पहिला त बाबाले उसलाई चाहिँ एकदमै त्यो खोलाहरूमा लिएर जाने होइन कता कता लिएर जाने त्यसरी नै कहिले कहिले उतै बस्ने गर्नुहुन्थ्यो नि त मेरो छोरा सानैबाट माइलो छोरा बाबासँग हिँडेको क्या अनि त्यसपछि मैले चाहिँ छोराको लागि नै एकदमै प्रार्थना गरेँ कसैले टुनामुना गरेर हो कि होइन कि पश्चाताप गर्दै छोराको लागि प्रार्थना गर्दै गरेँ अनि प्रभुले यति साह्रो मैले प्रभुलाई धन्यवाद त्यो दिन मैले प्रभुको एकदमै उपस्थितिलाई थाहा गरेँ कि मैले बाइबल कति पढ्दा पनि मैले प्रभुको दुःखलाई बुझ्न सकेको थिइनँ तर त्यो दिन चाहिँ जब मलाई त्यो चोटमा एकदमै दुख थियो म दुखेर छटपटिन्थेँ अनि प्रभु बोल्नुहुन्थ्यो मलाई पनि त चेलाहरूले त्यागेर गएको थियो नि त त्यो बेला
मलाई पनि त कति दुःख थियो, मलाई चोट थियो भनेर मलाई प्रभुले आफ्नो चोटहरू एकदमै देखाउनु भयो क्या त्यो दिनमा. मलाई एकदमै चोटहरू देखाउनु भयो, हेर त मेरो त म तेरो लागि क्रुसमा चढेको छु. मलाई पनि त दुखे थियो नि त त्यहाँ. अनि भन्ने कुराहरू एकदमै प्रभुको उपस्थिति त्यो घरहरूमा म एकदमै थाहा पाएँ कि. अनि प्रभु चाहिँ एउटा घायल भएर यता मेरो यताउति हिँडेको मनिर होइन हिँडेको मैले थाहा गरेँ प्रभुलाई. एकदमै प्रभुलाई मैले त्यो दिनबाट एकदमै नजिकबाट मैले भेटेँ क्या प्रभुलाई. अनि म चाहिँ कसैलाई म खासै अरूलाई नै भन्न सकिनँ भने नि अब भन्न नि अप्ठ्यारो लाग्यो, छोरा त्यस्तो भएर हिँडेको छ नि त कसरी भन्नु. मलाई एउटा अप्ठ्यारो नि लाग्यो. अनि म प्रभुसँगै रुँदै प्रार्थना गर्दै रुँदै प्रार्थना गर्दै वचन दाबी गर्दै प्रभु यो व्यक्तिलाई छुटकारा दिने प्रभुले मेरो छोरालाई छुटकारा दिनुहोस् अनि भन्दै प्रार्थना गरेँ. छोरालाई कहिले कता जाने कहिले कहाँ जाने है, म त यस्तो अवस्थाको छोरालाई अहिले प्रभुले छुटकारा दिनुभयो. प्रार्थनाद्वारा प्रभुले छुटकारा दिनुभयो. प्रार्थनामा यति शक्तिशाली रहेछ प्रार्थना चाहिँ भन्ने कुराहरू मैले बुझ्न सकेँ. अनि त्यो दिनमा दुष्ट आत्माले कसरी काम गर्दो रहेछ भन्ने कुरा नै मैले त्यो दिन बुझ्न सकेँ कि. अब परिवारद्वारा नै मलाई आक्रमण ल्यायो. म प्रभु म बढ्दै थिएँ त्यति बेला. बढ्दै गरेपछि मेरो छोराद्वारा मलाई अट्याक भयो है. मलाई मेरो छोराद्वारा एकदमै मार्ने प्रयास मलाई चाहिँ खत्तमै गर्न लाग्यो कि. कुलतमा परेर अनि बाबुले चाहिँ कहिले चक्कुले हान्न आउने मलाई उसलाई थाहा छैन नि त. तर ऊ नसामा छ, उसले बुझेर त्यो गरेको होइन, दुष्टले उसलाई चलायो कि. किनभने बाबु चाहिँ पहिला त्यति पनि प्रभुलाई खोजेन, ऊ चाहिँ खोजेन होइन, चर्च जान पनि नमान्ने अनि त्यस्तो खालको नै थियो कि ऊ चाहिँ. अनि त्यस्तो भयो, दुष्टले चलायो अनि पछि चाहिँ उसलाई छुटकारा पायो. प्रभुले ठुलो छुटकारा दिनुभयो अनि धेरै वचनहरू बुझ्न पाएँ. त्यो बेला त्यति गाह्रोमा पनि प्रभुले मलाई सम्हाल्नु भयो, मलाई बचाउनु भयो. अनि प्रभुले छुटकारा दिनुभएको कारण आज म यसरी जिउन पाएको छु. प्रभुलाई धेरै धन्यवाद होस्. अहिलेको दिनमा मलाई आत्मा छुटाउने वरदानहरू पनि प्रभुले दिनुभएको छ. विशेष गरी अहिलेको दिनमा मलाई जवानहरू देखेर एकदमै प्रार्थना गर्ने बोझ प्रभुले एउटा हृदय दिनुभएको छ भनौँ न. मलाई जवानहरू देखेर एकदमै प्रार्थना गर्नु लाग्छ. अहिलेको जवानहरू एकदमै कुलतहरूमा परेका छन्, सानोमै बिहा गर्ने, बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने, त्यो गर्दै गर्दा मलाई एकदमै अहिलेको जवानको भविष्य कस्तो होला भनेर मलाई उयो लाग्छ. किनभने मेरो छोरा आफै पनि त त्यसरी हिँडेको भएर मलाई एकदमै त्यो बच्चाहरू देखेर एकदमै माया लाग्छ यो पुस्ताहरू. अनि उनीहरूको लागि मलाई प्रार्थना गर्ने एउटा शक्ति पनि प्रभुले दिनुभएको छ. अनि धेरै गाह्रो थियो मलाई चाहिँ, प्रभुले सम्हाल्नु भयो. मेरो श्रीमानको कहिले पनि सपोर्ट थिएन. जब एउटा स्त्रीले बिहा गर्छ, बिहा गरेर आउँछन् उनको घर माइतीबरी छोडेर आउँछ, किनभने श्रीमानको सपोर्ट एकदमै चाहिन्छ नि त. अनि चाहिन्छ बच्चाहरू हुर्काउनलाई पनि एउटा श्रीमानको सपोर्ट चाहिन्छ. तर मलाई त्यो सपोर्ट कहिले नै भएन कि, श्रीमानको सपोर्ट. तपाईँलाई प्रभुको सपोर्ट छ सबभन्दा ठुलो. मलाई कहिले पनि श्रीमानको सपोर्ट भएन. म धेरै एक्लै जीवनहरू बिताएँ कि, तर प्रभुले यति सम्हाल्नु भयो मेरो परमेश्वरले कि मलाई एउटा मृतको मुखबाट धेरै भत्साउनु भएको छ. आज उहाँले गर्दा मेरो बच्चाहरू सम्हाल्न पाएँ. अनि म यही नै भन्छु कि एउटा छोराछोरीले आमालाई कहिले दुःखहरू नदिउन्. अनि श्रीमानको पनि एउटा श्रीमतीलाई एकदमै सपोर्टहरू होस्. एउटा बच्चा हुर्काउनलाई दुइटाकै एउटा सपोर्टहरू चाहिन्छ. स्त्रीले मात्रै बच्चा हुर्काउन सक्दैन, गाह्रो पर्छ. अनि प्रभुले धेरै सम्हाल्नु भएको छ. अहिलेको दिनमा मैले यही बुझेँ कि एउटा आमाको कत्रो भूमिका परिवारमा रहेछ, एउटा श्रीमतीको कत्रो भूमिका रहेछ भन्ने कुराहरू बुझ्न सकेँ. म एकदमै संसारमा हेर्नु भने म एकदमै गरिब परिवारको थिएँ. तर अहिले मलाई प्रभुलाई धन्यवाद दिन्छु, म एउटा क्रिस्टको छोरी हुन पाएको छु है. म स्वर्गीय परमेश्वरको सन्तान हुन पाएको छु. म उहाँमा गर्व गर्छु कि उहाँले मलाई चुन्नु भएको छ, छान्नु भएको छ. अनि आज कुनै दबाई नै खानु पर्दैन, म कुनै डक्टर कहाँ जानु पर्दैन. म सित्तैमा प्रभुले मलाई निको पार्नुभएको छ. अनि म अहिलेको जीवन हेर्दा म एकदमै खुसी छु म, किनभने परिस्थिति त कहिलेकाहीँ गाह्रो अप्ठ्यारोहरू आउँछ. प्रभुले नै भन्नुभएको छ,
संसारमा तिमीहरूलाई सङ्घर्ष हुनेछ तर साहस गर, मैले संसारलाई जितेको छु भनेर प्रभुले भन्नुभएको छ। अनि हिब्रूको पुस्तकमा यो पनि लेखेको छ कि हाम्रो विश्वास सुरु गर्ने र पुरा गर्ने यीशुलाई हेर। अनि मैले त्यो दिनबाट यीशुलाई हेर्न सिकेँ, मेरो प्रभुलाई। उहाँले त्यो चोट सहँदाखेरि उहाँ भाग्नु भएन नि त, उहाँ भाग्नु भएन। उहाँलाई पनि त कति दुखेको थियो, उहाँलाई किल्ला लागेको थियो, उहाँलाई एउटा खुट्टाहरूमा पनि किल्ला ठोकेको थियो, उहाँलाई कति पीडाहरू थियो, तर पनि उहाँ भाग्नु भएन, उहाँ विश्वासयोग्य भएर बस्नुभयो। अनि मलाई प्रभुलाई हेर्न सिकाउनु भयो कि जब मलाई दुख्छ, मलाई एक्लो महसुस हुन्छ, अनि त्यति बेला चाहिँ म प्रभुलाई हेर्छु। अनि प्रभुलाई हेरेर म मेरो प्रभुले मलाई एक दिन लिन आउनुहुन्छ, मलाई यहाँ दुःख भएर नि के भयो त भन्ने लाग्छ। मलाई कतिपय श्रीमानको सपोर्ट नभए पनि के अरे मलाई चाहिँ मेरो प्रभुको सपोर्ट छ। अनि मेरो माया गर्ने दिदीबहिनीहरू हुनुहुन्छ, जसरी गोमा बहिनी अनि शीतलहरू, होइन, उहाँले मलाई त्यो दिनमा एकदमै मद्दत गर्नुभयो, उहाँले मलाई सहायता गर्नुभयो। मेरो आफ्नो दिदीबहिनी भन्दा नि उहाँहरू बढी हुनुहुन्छ है। अनि यसरी मण्डली परिवार दिनुभएको छ, परमेश्वरलाई धेरै धन्यवाद भएको सबै कुराको लागि। अझै गवाही त कति नै छ, धेरै नै छ, तर सबै कुरा भन्न सकिन्न। अनि अहिलेको दिनमा अनि मलाई प्रभुले एकदम जुटाउनु नि भयो, मलाई एकदमै गाह्रो थियो। मेरो चुलो चौकाको लागि म एकदमै प्रार्थनाहरू गर्थेँ प्रभुलाई, होइन, एकदमै गाह्रो थियो। खाना लाउनको नि मलाई एकदमै दुःख थियो। अनि अहिले चाहिँ हाम्रो गाउँमा त छन त प्रशस्त जग्गा जमिन छ, तर भए पनि त्यो हामी टाढा छ, अब त्यो बेचेर ल्याउने कुरा नै आएन। मेरो श्रीमान नै मान्नुहुन्न, पछि छोलाहरूलाई चाहिन्छ भनेर, तर यही ठाउँमा परमेश्वरले हामीलाई जुटाउनु भयो। मेरो श्रीमान जस्तो भए पनि म उहाँलाई एकदमै आदर गर्छु है, एउटा प्रभुले दिनुभएको हो, म उहाँको लागि प्रार्थना गरिरहेको छु। अनि छोराहरूले मलाई एकदमै माया गर्ने छोराहरू पनि मलाई दिनुभएको छ, जसरी रुथको नोआमीलाई प्रभुले रुथ दिनुभयो नि त्यो दुःखमा सहायता गर्नको लागि। अनि मलाई यसरी प्रभुले आफ्नो मेरो छोराहरू एकदमै सपोर्ट गर्छन्। अहिले त छोरा पनि धेरै बुझ्ने भयो, अनि छोराले उसले पनि एकदमै दुःख गरेको हो, पछि गएर त्यसरी उसलाई नसामा पऱ्यो। अनि अहिले पनि म त्यही भन्छु मेरो छोरालाई, तिमीहरू ठिक जीवन जिउनुपर्छ, प्रभुको भयहरू मान्नुपर्छ भनेर म अहिलेको दिनमा मैले सिकाउँछु, उनीहरूको लागि प्रार्थना गर्छु। पहिला त मैले प्रार्थना गर्न जानेको थिइनँ नि त, मैले जानेको थिइनँ, मैले अहिले चाहिँ प्रार्थना गर्छु मेरो छोराहरूको लागि। अनि जस मलाई यसरी दिनहरू बितिरहेको छ सेवा सङ्गतिमा, घरहरूमा, चर्चहरूमा जाँदै यताउति अहिले भेटघाट गर्न पाएको छु, यसरी एकदमै अहिलेको दिनहरू धेरै आशिषमय भइरहेको छ। हुन्छ बहिनी, धन्यवाद छ तपाईँले अमूल्य समय दिनुभयो र तपाईँको गवाही दिनुभयो। तपाईँलाई परमेश्वरले धेरै आशिष दिनुभएको छ। धन्यवाद। जय मसिंह। जय मसिंह।